अनुशासित र स्वच्छ प्रहरी हामीलाई चाहिएको छ, व्यावसायिक प्रहरी हामीलाई चाहिएको छ। धेरै बाधाहरू छन् हामीलाई थाहा छ, व्यावसायिक प्रहरी भन्ने बित्तिकै तालिमको कुराहरू छ, रिसोर्सको कुराहरू छ, इक्विपमेन्टको कुराहरू छ, अहिले नयाँ टेक्नोलोजीको कुराहरू छ, राज्यले के कति उपलब्ध गराउन सकेका छन् त्यो आफ्नो ठाउँमा लिमिटेसनहरू धेरै छ। यति हुँदाहुँदै पनि सङ्गठन प्रमुखको र सङ्गठनका उच्च पदस्थ अधिकृतहरूको र त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको मनोबल अठोट हुने हो भने त्यसमा पनि ती अभावहरू हुँदाहुँदै पनि अझ राम्रो गर्न सक्ने स्थानहरू हुनसक्छन्, ठाउँहरू हुनसक्छन्, त्यसमा यहाँहरूको सँगै ध्यान रहनेछ भन्ने पनि मैले आशा लिएको छु, अपेक्षा लिएको छु। उहाँले भनि पनि सक्नुभयो, अनुशासनहीनतालाई, लापरवाहीलाई र भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई शून्य सहनशीलतामा यहाँ अगाडि बढ्नुहुनेछ। मन्त्रालयले त्यो अपेक्षा गरेको छ र मन्त्रालयमा यसमा देखिने गरी सुधार भएको देख्न चाहन्छु। विगत दिनहरूमा सुधारका क्रमहरू चलेका छन् तर ती सुधार अझ पनि पूर्ण भएका जस्तो मलाई लागेको छ, मन्त्रालय ठानेको छैन र अझ पनि धेरै अवस्थामा त्यो कुराहरू बाहिर आएका देखिन्छन् कतिपय स्थानहरूमा। त्यो कुराहरूमा यहाँको सबभन्दा ठुलो फोकस रहनेछ यो टिमको भन्ने मैले ठानेको छु। आन्तरिक शुद्धिकरण यहाँले भन्नुभयो, त्यो एउटा प्रमुख आधार रहेको छ। हामी समाजमा भएका व्यक्तित्वहरू अन्य गलत क्रियाकलापहरूलाई नियन्त्रण गर्नलाई रहेको सङ्गठनमा आफै कति शुद्ध छ भन्ने कुरा, आफै कति चाहिँ सक्षम छ भन्ने कुरा, शुद्धिकरण कति छ आफूभित्र, आफू त्यो इमान्दार त कति छ भन्ने कुरा अर्को एउटा पाटो छ। त्यो पाटोमा यहाँहरू सधैँ नजर रहनेछ, सधैँ ध्यान रहनेछ र त्यस विषयमा पनि यहाँहरूका क्रियाकलापहरू, यहाँका कार्यहरू त्यो विषयमा लक्षित हुनेछन् भन्ने पनि मैले विश्वास लिएको छु। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। यी पक्ष लुकाएर र दबाएर प्रहरीमा सुधार हुन्छ भन्ने तर्फ म विश्वास गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले माग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यको कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण, वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन।